थियो हैन फाइनलको फाइनल गेममा पनि मिडफिल्डबाट चाहिँ राम्रो बलहरु अगाडि गइराको थियो तर प्रोपर स्ट्राइकरको कमी देखिया हो त्यो गोल स्कोर नहुनुमा हाम्रो टिममा अहिले प्रोपर स्ट्राइकरले नै मात्रै गोल हान्छ भन्ने छैन किनकि फर्स्ट म्याचदेखि नै कहिले डिफ्रेन्ट डिफ्रेन्ट प्लेयरले गोल स्कोरिङमा स्कोर गरिरहेको र फरवर्डले नै स्कोर गर्नुपर्छ विक हो भन्ने म त्यो चाहिँ म लिदिनँ जसले पनि गोल गर्न सक्ने हाम्रो टिममा अहिले पोसिबिलिटीहरू देखाएको छ सबै प्लेयरहरूले इन्डिभिजुअल प्लेयरहरूले त्यो एउटा क्वालिटी देखाइसकेको छ र सबै टिम अब ओभरअल राम्रो हुँदाखेरि पनि अब फाइनलमा चाहिँ अलिकति हामीले त्यही हो मैले भने अघि पनि हामी सेकेन्ड हाफको फाइभ मिनट्समा चाहिँ हामीले गेम त्यतिले गर्दाखेरि चाहिँ जस्तो यो फाइनलमा अञ्जन विष्ट र प्रशिक्षित अब्दुल्ला अल्मुदारी चाहिँ नहुनुमा नहुनुको कारण चाहिँ के भएको हो त अभियसली एउटा घरको एउटा फ्यामिली हेड फ्यामिली नै एउटा हामीसँग नहुँदाखेरि अर्डर ब्रेकिङ मिस भएको थियो र अञ्जन विष्ट नहुँदाखेरि पनि केही फिल चाहिँ भएको थियो उसलाई पनि एउटा फाइनल एकदमै खेल्ने इच्छा थियो र फाइनल उसले गुमाउनु पाउँदा हामीले पनि मिस थियो तर हामीले एउटा उहाँहरू नहुँदाखेरि पनि आफ्नो आफूले सक्दो मैले प्लेयरहरूलाई मोटिभेट गरेर खेल्यौँ तर पनि एउटा रिजल्ट ल्याउन सकेनौँ फाइनलमा फेरि हामीले कहीँ ल्याक अप भयो तर त्यो मिस्टेकलाई हामीले लर्न गरेर पछि फ्युचरमा फेरि इम्प्रुभ गरेर जान्छौँ समग्र यो टिमलाई चाहिँ कसरी लिनुहुन्छ कसरी जज गर्नुहुन्छ एज अ क्याप्टेन फर्स्टली मैले पहिला पनि भनेको थिएँ धेरै एउटा यो टिमबाट हामीले फ्युचरमा धेरै रिजल्टहरू दिन सक्छौँ जस्तो लाग्छ यो टिमबाट किनकि एउटा यङ प्लेयर र एउटा एक्सपिरियन्स प्लेयरको कम्बिनेसन एउटा वेल कम्बो छ र फ्युचरमा पनि यो टिमलाई हामीले लिएर अगाडि केही गर्न सक्छौँ जस्तो लाग्छ थ्याङ्क यू थ्याङ्क यू राष्ट्रिय खेलकुद टिमका सम्पूर्ण साथीहरू म आज असाध्यै खुसी र गौरवको अनुभूत भएको छ लामो समय पछाडि तपाईँहरूले साप च्याम्पियनसिपमा असाध्यै राम्रो प्रदर्शन गर्नुभएको छ र नेपालमा एकचोटि फेरि तपाईँले नेपालीमा आशा विश्वास र भरोसा जगाउनु भएको छ र मलाई लाग्छ नेपाल सरकारले पनि त्यो आशा र भरोसा तपाईँहरूबाट गरेको छ र मलाई आगामी दिनमा जित्नको लागि आगामी दिनमा थप प्रगति गर्नको लागि एउटा राम्रो बाटो तपाईँहरूले यस पटक खोलेर आउनुभएको छ र त्यहाँ गरेको तपाईँहरूको उत्कृष्ट प्रदर्शनको लागि र नेपाललाई जुन स्तरमा फेरि एकपटक चिनाउनु भएको छ यसको लागि म नेपाल सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट मेरो आफ्नो तर्फबाट हार्दिक तपाईँहरूप्रति धन्यवाद आभारसहित बधाई दिन चाहन्छु खेलकुद क्षेत्रको विकासको लागि साँच्चीकै तपाईँहरूले आज जुन क्षमता प्रकट गर्नुभएको छ त्यो क्षमतालाई बरकरार राख्नको लागि मन्त्रालयको तर्फबाट सरकारको तर्फबाट गरिने सम्पूर्ण पहल कदमीको लागि कुनै कसर बाँकी राखिने छैन र बाँकी विकासको लागि तपाईँहरू स्वयंसँग छलफल गरेर के गर्दा उच्च मनोबलका साथ जित्ने इच्छाका साथ र गोर्खा स्पिरिट प्रदर्शन गरेर अगाडि जान सकिन्छ त्यसको लागि तपाईँहरूसँग म बसेर छलफल गर्नेछु तपाईँहरूलाई पुनः आभार सहित सरकारको तर्फबाट र मन्त्रालयको तर्फबाट विशेष विशेष धन्यवाद व्यक्त गर्दै तपाईँहरूलाई तपाईँहरूको आगामी सफलताको कामना गर्दछु धन्यवाद सफल भएको थियो फर्स्ट हिस्ट्रीमै फाइनल पुग्न सकेको त्यसका साथै हामी अलिक डिसएपोइन्ट पनि छौँ फाइनल गएर हामीले फाइनलको ट्रफी हामी यता लेखेर सकेनौँ हामीलाई धेरै सपोर्ट गर्ने फ्यानहरू सबै अफिसियलहरू सबै मान्छेहरूलाई हामीले त्यो ट्रफी ल्याएर दिनु नसकेको म चाहिँ निराश पनि छौँ तर एक तरिकाले हेर्ने भने अब एक पाइला गर्दै अगाडि बढ्नुपर्छ सो इट वाज अ गुड स्टेप मलाई इन्डिभिजुअलमा चाहिँ मेरो पनि फर्स्ट गेम थियो आई थिङ्क इट वाज अ गुड एक्सपिरियन्स फर मी एज वेल धेरै कुराहरू सिक्न पाएँ पछि फ्युचरमा पनि त्यसरी नै अब मेरो गर्दै मेबी विल गेट सम बेटर रिजल्ट्स इन द फ्युचर हामी ट्रफी ल्याउन नसके पनि हामीले पोजिटिभ चिजहरू के सकारात्मक पक्षहरू लिएर आयो फर्स्ट अफ अल त मलाई लाग्छ कि वी प्लेड एज अ फ्यामिली फ्यामिलीको टिमको बन्ड एकदमै राम्रो थियो सो पोजिटिभमा हेर्दाखेरि वी अचिभ बन्डनेस टिमकोहरू बिचमा हामीले एउटा बन्डनेस भेटाउन सक्यौँ र जुनियर प्लेयरहरू पनि धेरै थियौँ योपालि सो तिन गुणाहरूलाई पनि अब एक्सपिरियन्स
भयो अब राम्रो राम्रो कुराहरूभन्दा अरू इन्डिया भयो मालदिप्स भयो एक्सपिरियन्स खेलाडीबाट धेरै कुराहरू सिक्न पायो. सो त्यस्तो कुरामा आई थिङ्क वी गट सम पोजिटिभ आन्सर. आफ्नो पर्फर्मेन्सलाई चाहिँ आई थिङ्क इट वाज अलि सेटिस्फाइडै थियो होला. तर मलाई चाहिँ के लाग्छ भने आई थिङ्क देयर इज अलवेज अ रुम फर इम्प्रुभमेन्ट. सो ठिकै थियो, अब चाहिँ एक्सपिरियन्स बढाउँदै मिहिनेत गर्दै इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ. कहाँनिर ल्याक भयो जस्तो तर यो होइन कि हामी अहिले हामी बसिरहेको छौँ त्यो पक्कै पनि होइन. हामी झन् विश्वास भएर चाहिँ आउँछौँ अरूभन्दा नि एउटा अब अहिले चाहिँ हामी एउटा आशा ल्याएको छौँ. यो चाहिँ आउने दिनहरूमा चाहिँ हामी सबै पुरा गर्नेछौँ होइन. हाम्रो गल्ती कमी कमजोरीहरू सुधारेर जस नेपाली फुटबललाई अझै राम्रो गर्ने चाहिँ कोसिस गर्नेछौँ. च्याम्पियनसिप खेलेर आएका छौँ. हाम्रो स्वागतको लागि हाम्रो मानिने युवा तथा खेलकुद मन्त्री हजुर भाइहरू बाहिर All right.